मेरो त भाउजूलाई नै सोध्नु पर्छ होला त भन्दै पर्छ सम्झिन्छु म अझै पनि उसै गरी तिमलाई बिर्सिएको जस्तो गर्छु म देखाउनलाई खबर सुने पछि राम्रो लाग्ला गर्न चाहिँ अब मलाई यहाँसम्म मेरो श्रीमतीको हात छ अब सबै अब उही बच्चा जस्तै सबै दिशाहरू त्योहरू पनि अझैसम्म त्यस्तै गरिराख्नुपर्छ त्यो पनि म यसो सम्झिँदाखेरि सपना जस्तो लाग्छ त्यो पैसा मसँग छैन सपनामा मात्र होला जस्तो लाग्छ अब तर अब शरीर पनि अलिक ठिक हुँदैछ जस्तो छ अब खै तर खुट्टा मलाई कहिले कहीँ त लाग्छ खुट्टा चल्दैन कि जस्तो पनि लाग्छ कहिले यसो हेर्छु बोक्छु मरेर गए नि नतोडिने बन्धन माया हो चाहेर पनि भुलाउन नसक्नु माया हो नमस्कार दर्शकबिनहरू तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र स्मार्ट नेपाल यति बेला रमेशजीलाई भेट्न आएको छ रमेश बेगा पाँच तारको रमेश बेगा हुनुहुन्छ जो विद्युतीय करेन्ट लागेर भुइँमा खस्नु भएको थियो मेरुदण्ड टुटेको थियो उहाँको शारीरिक रूपमा हामीले सुधार देखिरहेछौँ दिनै पछि र आज पनि म केही पैसा लिएर आर्थिक सहयोग लिएर उहाँलाई भेट्न आएको छु विदेशमा रहनुहुने एकजना दाजुले हामीलाई सहयोग पठाउनु भएको छ र हामीसँग कुराकानी गर्न र आजको भिडियोमा जोडिनु भएको छ हाम्रो भाइरल गायिका एलिना चौहान हुनुहुन्छ एलिना चौहानले पनि हाम्रो रमेशजीको भिडियो केही दिन अगाडि केही महिना अगाडिदेखि हेर्दै हुनुहुन्थ्यो र हामी आज उहाँसँग आर्थिक सहयोग हस्तान्तरणको लागि आएका छौँ जोडिएका छौँ रमेशजी नमस्कार नमस्कार उहाँलाई चिन्नुहुन्छ उहाँलाई मैले त्यति राम्रो उहाँको भिडियो हेरेको छुइनँ अबदेखि उता चाहिँ चिनिन्छ होला तपाईँ जति बेलादेखि थला पर्नुभयो त्यति बेलादेखि चाहिँ उहाँ चाहिँ अलिकति चर्चामा आउनु भएको थियो ए हजुर भएर पनि होला एलिनाजी नमस्कार नमस्ते सन्चै हुनुहुन्छ हजुर सन्चै छु त रमेशजीलाई यस्तो हालतमा देखिरहनु भएको छ है आजसम्म प्रत्यक्ष रूपमा तपाईँले यस्तो व्यक्तिलाई देख्नु भएको थियो कि थिएन युट्युबमा त हेर्नुभयो होला युट्युबमा हेरेँ पनि प्रत्यक्ष चाहिँ देखेको थिइनँ मैले तपाईँ आज रमेशजीको अनुहारमा ओठमा जुन हाँसो देखिरहनु भएको छ कुनै दिन हामीले उहाँको आँखामा आँसु मात्रै देखेको थियौँ हामीलाई भिडियो बनाउन यति गाह्रो भएको थियो कि उहाँको आँखामा आँसु मात्रै थियो आज जुन मुस्कान छ रमेशजी नरुनु है आज चाहिँ आज रमाइलो गर्नुपर्छ धेरै दर्शक श्रोताहरूले है हाम्रो एउटा भिडियोको भरमा उहाँलाई त्यत्रो धेरै सहयोग गर्नुभएको छ कस्तो लाग्छ तपाईँलाई एउटा भिडियोको भरमा देश विदेशबाट रहनुहुने नेपाली भाषी नेपालीले यत्रो सहयोग गर्नुभएको छ कस्तो लाग्छ अब मलाई त अब कस्तो लाग्छ भन्नु खुसी लाग्छ जे होस् एउटा भिडियोको भरमा विश्वास गरेर होइन अब नेपालीले नेपालीलाई सहयोग गरेको देखेर धेरै खुसी लाग्छ रमेशजी नरुनु न आज रुनु हुँदैन हामी रमाइलो गर्न आएका हौँ गायिका हुनुहुन्छ हामीसँग बरु तपाईँ गीत सुन्छु भन्नु उहाँले गीत गाउनुहुन्छ अब यता गायिका मेलिना चुवान गायिका एलिना हो एलिनाहरू अब एउटा गाना चाहिँ सुन्नै पऱ्यो भन्ने मलाई चाहिँ लागिरहेछ गीत गाएर सुनाइदिनु पऱ्यो रमेश ठिकै छ कुन गीत सुन्नुहुन्छ भन्नु नि तपाईँको मैले सुनेको छुइनँ पहिलो गीत चाहिँ कुन हो तपाईँको पहिलो गीत त इन्स्टाको फोटो हो होइन म आफ्नो गीत चाहिँ छैन अब कभर हो त्यही पनि तपाईँलाई मनपर्ने भन्नु न अब तपाईँलाई मनपर्ने सुन्दा पनि मजा आउँछ गीत नै मलाई ठिकै छ सम्झिन्छु म अझै पनि उसै गरी तिमलाई बिर्सिएको जस्तो गर्छु म देखाउनलाई खबर सुने पछि नराम्रो लाग्ला झस्स झस्की झझलको बनी आउँछौ तिमी अझै तिमलाई माया गर्छु म तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म माया गर्छु म तिमीसँग बिताएको पल सम्झिबस्छु म माया गर्छु म सम्झिन्छु म यति नै कस्तो लाग्यो रमेशजी उहाँको मलाई एकदमै मन पर्यो राम्रो राम्रो छ तपाईँको माघी बिहा कि भागी बिहा हो मेरो त भाउजूलाई नै सोध्नु पर्छ होला त तपाईँले बिहे गर्नु भएको होइन उहाँले भन्दै पर्छ
तपाईँको माया पिरातीको बसेको कुराहरू यसो सम्झिनु न अलिकति, भनिदिनु न कसरी कहाँ अब पहाडको हाम्रो माया पीति पनि बसेन एकै भेटमै हामी भेट भएर पहिलो भेटैमा त्यतिकैमा पिराती बस बिहे गरिहाल्नु झापझुपमा त्यतिखेर पो भइपाल्नु जो पारिवारिक सम्बन्धदेखि कतिको खुसी हुनुहुन्छ कतिको सन्तुष्ट हुनुहुन्छ खुसी नै छु नानीहरू परिवारसँग खुसी नभएर अरू कोसँग खुसी हुनु होइन र हामीलाई पनि एकदम खुसी लाग्छ भाउजूले निरन्तर रूपमा तपाईँलाई साथ दिनुभयो है जब तपाईँ अस्वस्थ हुनुहुन्थ्यो त्यति बेला भाउजूले तपाईँलाई साथ नदिनु भएको अवस्थामा यति जति तपाईँ अहिले सुधार देख्छु त्योभन्दा अझै जति तपाईँ त्यति बेला लड्नु भएको थियो त्योभन्दा धेरै चाहिँ गाह्रो हुन्थ्यो होला हामीलाई खुसी लाग्छ भाउजूले तपाईँलाई निरन्तर रूपमा अब सबै एउटा नानी सानो नानीलाई चाहिँ गरेर स्याहार गर्नुभयो खुसी लाग्छ है तपाईँ चाहिँ भाउजूलाई कसरी सम्झिनुहुन्छ अब खोइ के भनेर सम्झिनु र नि कस्तो लाग्छ उहाँले गर्न चाहिँ अब मलाई यहाँसम्म मेरो श्रीमतीको हात छ अब सबै अब उयो बच्चा जस्तै सबै दिशाहरू केहरू पनि अझैसम्म त्यस्तै गरिराख्नुपर्छ अब त्यो सबै उयो टोइलेटहरू पनि सबै आफै जानु सकिँदैन अझै नानी जस्तै गरेर सुर दिनुहुन्छ श्रीमतीले है यस्तो श्रीमती सायद कमै श्रीमान होला जसले यस्तो श्रीमती पाउनुहुन्छ होइन होइन एलिनाजी ओ नानी रमेशजी जब तपाईँ लड्नु भएको थियो है अस्वस्थ हुनुभयो जब तपाईँसँग पैसा भएको पैसा पनि सबै सकियो त्यस पछाडि कसरी चाहिँ आउँदो जिन्दगीमा मेरो उपचार कसरी गर्छु भनेर सोच्नु भएको थियो त्यो दिनलाई सम्झिनुहोस् त एकचोटि त्यो दिन त अब मैले अब यस्तो लडेँ अब अलिअलि भएको घरमा भएको पैसाहरू पनि जग्गाहरू पनि छ कि अब कसरी सहयोग मागेर हुन्छ कि अब मैले चाहिँ सहयोग मागेर भन्दा नि सहयोगमा यति धेर पैसा यसरी सहयोग आउँछ जस्तो लागेको थिएन अब कसरी मैले चाहिँ लागेको थियो अब म यसरी भएँ यस्तो घटना मेरो घाइते भएँ अब म कसरी उपचार गर्नेतिर र कसरी पैसा ल्याउनेतिर मात्र मनमना चाहिँ हुन्थ्यो मलाई अब कहाँबाट के गर्ने भने अब आफू पनि हिँड्न सकिँदैन हिँडल गर्न सकिँदैन कहाँबाट कसरी गरेर ल्याउने भन्ने मलाई चाहिँ सोच भइरहेको थियो उता हस्पिटलमा हुँदा पनि अनि दाइले भन्नुहुन्थ्यो टेन्सन नलिई म सबै गरिदिन्छु टेन्सन नलिई लु छिट्टो चाँडै निको भन्थ्यो त्यसमा पनि मलाई अलिकति आशा बाध्य हुन्थ्यो त्यही त अब अहिलेको कुरालाई गरौँ है एउटा भिडियोको भरमा यत्रो पैसा उठ्यो 9 लाख रुपियाँ उठ्यो कस्तो लाग्छ तपाईँलाई साँच्चीकै हो जस्तो लाग्छ कि सपना होइन अझै पनि म त्यो यसो सोच्छु कहिले कहिले त सपना जस्तो पनि लाग्छ यति धेरै मलाई माया गर्नेहरू हुनुहुँदो रहेछ भन्ने मलाई यसो सोच्दाखेरि सपना जस्तो पनि लाग्छ देश विदेशमा रहनुहुनेले सम्पूर्णले मलाई यति धेरै माया गर्यो भन्छ नि हामी नेपालीको मन एकदम कोमल हुँदो रहेछ यो घटनाबाट मलाई चाहिँ एकदम प्रष्टै भयो है अब एउटा भिडियोले गर्दाखेरि 8-9 लाख रुपियाँ जम्मा हुनु भनेको निकै ठुलो कुरा हो र अझै पनि म यसो सम्झिँदाखेरि सपना जस्तो लाग्छ त्यो पैसा मसँग छैन सपनामा मात्र होला जस्तो लाग्छ एलिनाजी के सोध्न चाहनुहुन्छ रमेशजीलाई म त के सोध्नु के मलाई सोध्न त अब के सोध्नु अब सबै भनिहाल्नु भयो भिडियो पनि हेरेँ होइन थाहा छँदैछ अब के सोध्नु र रमेशजी के गर्ने भन्नुहोस् अब उहाँ दिदी पनि मलाई भेट्न आउनु म धेरै खुसी छु गीत पनि गाएर सुनाइदिनु भयो अब ठिकै छ हामी सहयोग हस्तान्तरण गर्नेछौँ मसँग केही सहयोग छ हुन्छ दर्शकबिनहरू म मेरो हातमा केही रकम छ विदेशबाट साउदीमा रहनुहुने घर नेपालमा चाहिँ उर्लाबारी मोरङमा रहनुहुने राजन राई जो अहिले साउदी अरबमा हुनुहुन्छ उहाँले एकदम त्यो साउदी अरबको तातो तापक्रममा काम गरेर उहाँलाई केही रकम दिनुभएको छ सहयोग आर्थिक सहयोग दिनुभएको छ 4,000 उहाँले सहयोग गर्नुभएको थियो र हाम्रो स्मार्ट नेपालको टिमले एलिनाजी र म भएर 5,000 थप गर्दै जम्मा उहाँलाई 9,000 आर्थिक सङ्कलन आर्थिक सहयोग दिँदैछौँ एलिनाजी यो पैसा गरेर उहाँलाई दिनु होला यो पैसा चाहिँ साउदीमा रहनुहुने उहाँको नेपालमा घर चाहिँ उर्लाबारी मोरङ राजधन राईजीले तपाईँलाई सहयोग पठाउनु भएको 4,000 बाकी हाम्रो टिमले तपाईँलाई 5,000 दिएको छ है हजुर हुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद साउदीको अब गर्मी ठाउँमा रहेर पनि
पसिना बगाएर पनि अब यहाँको जस्तो गर्मी मैले पनि सुनेको छु चरा झर्छ भन्छ त्यस्तो गर्मी ठाउँमा रहेर पनि उहाँले मलाई सहयोग गरिदिनु भयो राजदान राईज्यूले धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्मार्टले पनि सहयोग गरिदिनु भयो र यता एलिना गएका उहाँ चुहानले पनि सहयोग गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु अरू त अब म दुःखीले किन दिन चाहन्छु र होइन अब तपाईँले दिने भनेको मुस्कान दिने हो है रुनु भने कति रुन त आँसु त झर्छ नि रुनु भने कति रुनु र रोएर ठिक भयो हुने होइन रोएर अझै कमजोर भइन्छ होइन ठिकै हो जति खुसी भयो त्यति छिटो निको हुन्छ नि त होइन त्यस्तो नै लाग्छ मलाई पनि अब तर अब यो शरीर पनि अलिक ठिक हुँदैछ जस्तो छ अब खै तर खुट्टा मलाई कहिले कहीँ त लाग्छ खुट्टा चल्दैन कि जस्तो पनि लाग्छ कहिले यसो हेर्छु बोक्छु चल्छ रमेशजी नभएको खुट्टा त उहाँ कृष्ण अलिको जोडिँदैछ तपाईँको जोडिएको खुट्टा चल्दैन उहाँको त होइन उहाँको त अब त्यो काटिहाले पनि यस्तो उभो त चुकुल जस्तो त यस्तो यस्तो चल्थ्यो नि त त्यो लाकल हुन्छ मेरो त कहाँ यादै कुदै चल्दैन उहाँको त चल्थ्यो होला घोडादेखि खुट्टा जोडिन्छ भने तपाईँको भएको खुट्टा डक्टरले कस्तो निको नपार्नु होला हामी एक्काइसौँ शताब्दीको अन्त्यमा हुनु चाहिँ हो ठिक चाहिँ हुन्छ कि भन्ने आशा गरेको छु तपाईँलाई कस्तो लाग्छ उहाँको हेर्नुहोस् खुट्टा सग्लैछ है हेर्दाखेरि यो मान्छे चाहिँ गुटुङटुङ कुच्छ जस्तो देखिन्छ कतिपय भ्युवर्सहरूले त कमेन्ट पनि गर्नु होला नकल पारिरहेछ भन्ने कस्तो लाग्छ उहाँलाई यो हिँड्न सक्नुहुन्छ कि हुँदैन होइन अब हिँड्न त सक्नुहुन्छ होला डक्टरले केही गर्नुहुन्छ होला होइन सक्नु पनि होस् अब त्यही सोच्नुहुन्छ तर पनि नक्कल पारेको चाहिँ अब त्यस्तो चाहिँ भन्न मिल्दैन जसलाई पर्छ उसलाई थाहा हुन्छ नि त अनि त्यही हो हुन्छ रमेशजी अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ अन्त्यमा एलिनाजीको आवाजबाट केही मन्त्रमुक्त हुने गीत सुन्ने कि अब त्यही गर्नुपर्छ एलिना गायककोबाट चाहिँ अब अन्त्य होस् भनेर एउटा गाना चाहिँ म त गाउँदिन सुन्नु चाहिँ गाउनु मेरै चोइसले हो अब त्यति राम्रो गीत पनि पो सुन्दै सुन्दिनँ त मलाई त सबै नै गीत त मनपर्छ एउटा उहाँ तपाईँकै चोइसले गाइदिनु न एउटा ठिकै छ भाउजूले धेरै माया गर्नुहुँदो रहेछ होइन एउटा गीत गाइदिन्छु मरेर गए नि नतोडिने बन्धन माया हो चाहेर पनि भुलाउनु नसक्नु माया हो संसारलाई भुलेर उसैलाई चाहनु माया हो सानो यो मनमा उसैलाई बसाउनु माया हो पाउनेलाई माया वरदान माया बुझ्नेलाई माया संसार माया यो माया यति नै धेरै राम्रो नै लाग्यो मलाई रमेशजी माया के हो त है एकचोटि व्याख्या गरिदिनु पर्यो तपाईँले मलाई माया के हो त्यो चाहिँ मलाई व्याख्या गर्न आउँदैन माया के हो व्याख्या गर्न आएन यत्रो दर्शकले तपाईँलाई अपार माया दिनु भएको छ होइन हुनु त हो तर माया पनि हुन्छ होइन अरूलाई पनि म सम्झिन्छु होइन तर त्यति राम्रो मलाई मायाको व्याख्या गर्नु चाहिँ आउँदैन मनमा चाहिँ थाहा हुन्छ बोल्ने टाइममा चाहिँ उभो आउँदैन क्या हुन्छ रमेशजी तपाईँको अनुहारमा जुन हाँसो पायौँ है हामीले जुन तपाईँको ओठमा मुस्कान पायौँ त्यसले मलाई अझै पनि यस्तो सहयोगी यस्तो पीडामा परेका मान्छेहरूलाई सहयोग गर्न हौसला जगाएको छ म एकदम धेरै खुसी छु है त सधैँ यसरी नै खुसी रहनु स्वास्थ्य शीघ्र लाभको कामना छ हुन्छ दाइ यस्तै चाहिँ खै एलिनाजी के भन्न चाहनुहुन्छ अन्त्यमा अन्त्यमा अब त्यही हो हिम्मत नहार्नु अनि अब छिटो निको हुनु त्यही हो दर्शकहरूले सहयोग गरिदिनु अरू त के भन्नु मैले तपाईँलाई पनि विशेष धन्यवाद हामीसँग जोडिनु भयो है त हस् हुन्छ थ्याङ्क यू प्लिज सब्सक्राइब आवर च्यानल स्मार्ट नेपाल एन्ड हिट द बेल आइकन फर मोर अपडेट्स